ठीक छ दाइ इतनी जल्दी पहुंच गए हाका बाहर आओ आप अंदर चलिए अभी गाड़ी चली भी नहीं आप चलिए अंदर चलिए चलिए मुझे मेरे दाई लाइ भेट्न जाँदै थिएँ यहाँ फोन गरेर बोलाइ लागेको थियो हाम्रो दाई चाहिँ अगाडि हुनुहुन्छ के भयो भने दाई सोगाई हाम्रो दाजु यहाँनिर अलिकति तनावपूर्ण त्यसमा छ है कहाँदेखि आएको थाहा छैन मलाई दाईले यहाँनिर तनावपूर्ण स्थिति बनाइदिइसकेको छ हामीलाई हेलो गाइज माइ नेम इज सञ्जीव ब्राय वेलकम ब्याक टु माई न्यू भिडियो सो गाइज आज चाहिँ म दाईहरूको कपडा दसैँको सपिङ गरेर दाईहरूको गएर अब दाईहरूको सपिङ गर्न जाँदैछु गाइज हेरौँ सपिङमा के कतिको हुन्छ अब बजेट दाईसँग त्यति धेरै छैन भन्दैछ र पनि सकेसम्म बार्गेनिङ गर्ने कोसिस गर्नेछु यही त छ त हाम्रो नेपालीको सान दसैँको कपडा लिन गयो बार्गेनिङ गरौँ जम्मा जम्मी 500 सामान उठाउनु पर्नेछ 1000 बार्गेनिङ गरौँ गयो सो गाइस दाई आइसक्नु भयो मुतेर यहाँनिर मित्र विसर्जन गरेर दाई आइसक्नु सपिङ गर्न जाँदैछौँ दसैँको हाम्रो दाईको लागि सो गाइस हेरौँ त्यहाँ गएर के कतिको किनिन्छ है यस्तै छ हाम्रो नेपालीहरूको बार्गेनिङ पनि हेरौँ दाईहरूको के कस्तो गर्छ म सब भिडियो हाल्नेछु यदि भने चाहिँ तपाईँहरू चाहिँ हाइवे हेर्दै जानु होला हाम्रो दाजुको लागि दसैँ नै भन्नु पर्ला किनकि दसैँ आउँदैछ हेर्दै गर्नु होला दाइले कस्तो कपडा किन्छ अहिले कालीडा पार्कमा आएको छौँ है कालीडा पार्क भनेर चाहिँ हाम्रो कालीडाको बस स्ट्यान्ड पार्कै भन्दा हुन्छ यहाँनिर यता पानी झरी छ रात परेपछि पानी पर्छ यताले सो केटाकेटीहरू खेलिरहेको छ यहाँनिर गाई पछाडि कालीडा पार्क छ है अहिले बन्द छ सो अहिले हामी भित्र जान पाउँदैनौँ रात परेपछि एकदमै राम्रो उज्यालो हुन्छ सो गाई तपाईँहरूलाई म रात परेपछि देखाउने छु हल्का क्लिपहरू सकेसम्म अब रात परेन भने त के गर्नु अब यस्तै छ कि दोकान चाहिँ अगाडि आइसक्यो अब यहाँदेखि मनपर्छ कि मन पर्दैन सामानहरू भित्र गएपछि थाहा हुन्छ है अब मन पर्यो भने ठिकै छ दाइले के कस्तो सामान लाने हो यहाँनिर गाइस हेर्दै गर्नुलाई भिडियो है हामीलाई के मनपर्छ हेरौँ दाजुलाई के मनपर्छ हाम्रो दाजुले चाहिँ एकदमै कपडा नाप्दैछ नि दसैँको लागि दाइ 100 रुपियाँ होइन लाग्दैन नि ठिक छ
ठीक छ दाइ दाइ छ सानो एउटा अन्डरवेयरको 695 रुपैया अनि मान्छे हामी मेची खोला गएर हामी फाल्दा हुन्छ ओ गाइस हाम्रो शपिंग सकिएको छैन हाम्रो दाइले पत्र भेस लिसक अब अन्डरवेयर लिने क्रममा छौ हामी है हाम्रो दाइले यहाँ पुरै अन्डरवेयरहरु देखाउनु हुँदैछ एकदम खाल खाल अन्डरवेयरहरु देखाउनु हुँदैछ अनि तपाईहरुलाई गाडीमा कपडाहरु किन्न मन लाग्यो भने सुपथ मूल्यमा एकदम राम्रो मूल्यमा राम्रो कपडाहरु किन्न मन लाग्यो भने चाहिँ हाम्रो दाइकोमा आउँदा हुन्छ हाम्रो दाइको दोकानमा भिजिट गर्दा हुन्छ गाडीमा बस पार्क छेउमा छ हाम्रो दाइको Okay. Ate gari kondir ro, ini hisap cekil ro, omuk le ne au sato kal gari ma, rato gari mau, kaga bida gom jaya ga, lo daju kemaim, dai kemai, rambu romai lo daju doni bata bala ina, at milong lo ina kurungan laksa won ni, yo, siano, हामी त अलमल्ल परिरहेछ छ हाम्रो चिन्दाइको जान्छ चिन्दाइको के लिने दाइ एउटा हामी मजाको काने पाउँछ एउटा ह्यापन लिन्छ पछाडी गएर हाँसिदिएछ तर बाल छैन दाइ हैन छैन छ हामी दाइको छिर्दै छौ चिन्दाइको छिर्दै छौ भिड भएर हामी फर्किँदै छौ अर्को ठाउँमा जादै छौ हाँसिनको लागि मिन्दातिको दाइ दाइको दोले हामी मिन्दाइको दाजुकोमा जादै छौ हामी ह्यापन लिन है सो हाम्रो साथमा दाइ हुनुहुन्छ अघि उज्यालो भएर लाइट बालेको छैन यहाँ नि है उपरै लाइट बालेको त देखाइदिइ हाल्छु घुम्दा हामी विवेक दाइको माइ सक्यौँ हामी ह्यापन लिन है हाम्रो प्यारो दाजु हुनुहुन्छ उहाँ पनि आर्टिस्ट हो दाजु यस यस दाइ यहाँनिर ठोका मेरो बिला हो गाई चाहिँ ल दाइ ह्यापन देखाइदिउँ न बक्स ह्यापन नो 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 बार्गेनिङ फाइनली हाम्रो दाजुको सपिङ भयो अब हामी घरतर्फ लाग्दैछौँ है साहिल दाजु के भन्न चाहनुहुन्छ हामी कति 5 बजे आएको मान्छे अहिले धेरै टाइम भइसक्यो 7 बज्न आँटिसक्यो के भन्न चाहन्छ दाइ हो मितालाई हात पनि खोज्दा खोज्दा कटुम पेन खोज्दै पेन किन्न गएको पेन हामी पेन किन्न गएको दाइको लागि पेन किन्न गएको मान्छे अन्डरवेयरमा हामी अन्डरवेयर र ह्यापिनमा सेटिस्फाई भएर हामी घरतर्फ लागेछौँ गोल्दाई यो बिचमा के बोल्न चाहनुहुन्छ तपाईँ म यो बिचमा के बोल्न चाहन्छु म आज गोल्दाई गोल्दाई रहेन यो गेटअपले गर्दा अलिकति ह्यान्डसम आज गोल्दैन भन अलिक गोल्दाई भन्नु बन्द गर मलाई होइन गोलु हेन्सी हो गोलु ह्यान्डसम चाहिँ थप्नै पर्छ है ल सो गाइज अब हामी दाइको ट्याटु पनि इन्कम्प्लिट छ त्यो दाइको ट्याटु पनि कम्प्लिट गर्ने कोसिस गर्छौँ अब नेक्स्ट ब्लगमा है कुनै बेला हामी कम्प्लिट गर्छौँ दाइको ट्याटु सो गाइज यति भन्दै आजको भिडियो यहाँ अन्त्य गरौँ अनि विश्वास छ तपाईँहरूलाई यो भिडियो इन्टरटेनमेन्ट तपाईँहरूलाई अलिकति तपाईँहरूको मुहारमा हाँसो पनि ल्यायो भन्ने विश्वास छ सो गाइज यति भन्दै आजको ब्लग आजको भिडियो यहाँ अन्त्य गरौँ नेक्स्ट ब्लगमा चाँडै भेट हुन्छ तपाईँहरूलाई यो ब्लग मन परेमा प्लिज लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लग यहाँ अन्त्य गरौँ ओके बाई गाइज